प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटलीको रोम प्रस्थान। खाद्य तथा कृषि संगठनको सम्मेलनलाई सम्बोधन गर्ने उप प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मा। मलाई मार्न रिभल्भर बोकेर हिँडेका थिए, पछि खुट्टा समाउन आए भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेल माथि राष्ट्रिय सभा सदस्य वामदेव गौतमको दाबी। सेटिङ बिना सुन तस्करी सम्भव नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सेनाको संख्या घटाउनुपर्छ भनेर मैले कहीँ कतै बोलेको छैन भन्दै रवि लामिछानेको स्पष्टीकरण। 100 किलो सुन तस्करी प्रकरणमा भन्सारका थप 1 कर्मचारी निलम्बित। अवैध सुन बरामद प्रकरणमा विस्तृत छानबिनका लागि अनुसन्धान अधिकृत तोकियो। सुन तस्करीमा राजनैतिक संलग्नता हुन्छ भन्ने आरोप सत्य नभएको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको टिप्पणी। सीओ छिर्न नदिने एयरपोर्टबाट कसरी त्यत्रो सुन पास भयो भन्दै तरुण दलका अध्यक्षले मागे गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई नारायण काजीले छापामार शैलीमा पक्रिएर मिडियामा भ्रम छरेको आरोप। माओवादीलाई एमाले महासचिव शङ्कर पोखरेलको प्रश्न, एउटा राम्रो कामका आधारमा सबै कमजोरीबाट उन्मुक्ति पाइन्छ। थाई नागरिकबाट बरामद गरिएको 4.5 किलो पहेँलो धातु पितल भएको पुष्टि। भन्नलाई संसारकै सजिलो, हुनलाई एकदमै गाह्रो, देखाउन एकदमै सजिलो, देखिन साह्रै नै गाह्रो भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखे कविता। पार्टीभित्र आन्तरिक एकता नभएको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। नयाँ पार्टी उर्लाउँदो खहरे हुन् भन्दै कङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकको टिप्पणी। यी खहरे हुन्, हामी जस्तो कोही छैन भन्यो भने हामी पनि सकिन्छौँ भन्दै कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। हामीले 2084 को निर्वाचनको होइन अहिलेको चिन्ता गर्ने हो भन्दै कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेस कम्युनिस्टहरूको शत्रु हो भन्ने पारेर गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। ओलीका कारण घण्टीको उदय भयो, अब शङ्ख आउन सक्छ भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालको भनाई। समाजवादी मोर्चा बलियो कम्युनिस्ट पार्टी बनाउने प्रयास हो भन्दै नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालको टिप्पणी। कम्बोडियाका प्रधानमन्त्रीसँग एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटवार्ता। गृहमन्त्रीलाई भेटेपछि प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतले भने, मेरो समाचार स्रोत गलत परेछ, साइबर ब्युरोमा परेको उजुरी फिर्ता, प्रेस चौतारीको आन्दोलन पनि स्थगित। रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चको व्याख्या, न्यायाधीशको चित्तमा लाग्दैमा कैद घटाउन मिल्दैन। घरमा जन्मदिन मनाउने तयारी थियो, सोही दिन रोहितको मृत्युको खबर आयो। विराटनगरका रोहित चौधरीको विषयमा एक विशेष सामग्री आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले सडकमा थुप्रिएको फोहोर 1-2 दिनभित्रै उठाइसक्ने। आजदेखि पोखरा बस पार्क क्षेत्रको सडकमा पार्किङ निषेध गरिने। चितवनको कालिकामा खोला फर्काएर बस्ती जोगाउने प्रयास सुरु। नगर प्रमुख भन्छन्, अब बुङखोलाको पाता फर्काउँछौँ। लघुवित्त पीडितहरूले गरे नेपाल राष्ट्र बैंक घेराउ। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले त्यागे देशको नागरिकता। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको गोप्य दस्तावेज सम्बन्धी सुनवाई अर्को वर्ष मेमा हुने। काभा बीच भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता नेपाली भलिबल टोली सम्मानित। मेस्सीले डेब्यू खेलमै गोल गर्दा इन्टर मियामी विजयी। महिला विश्वकपमा डेनमार्कले चीनलाई हरायो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हृदय रोग वा उच्च रक्तचाप नियन्त्रण गर्ने सजिलो विषयमा जानकारी दिनेछौँ। हृदय रोग वा उच्च रक्तचाप नियन्त्रण गर्न के गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल साउनको 7 गते आइतबार, इस्वीसम्म सन् 2023 जुलाई 23 तारिक। आज अधिक साउन शुक्ल पञ्चमी। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्ड इटली प्रस्थान गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली प्रस्थान गर्नुभएको छ। साउनको 8 गतेदेखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिने प्रधानमन्त्री इटाली प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्रीसँग कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत तथा प्रधानमन्त्री पुत्री गङ्गा दाहाल पनि इटाली जानु भएको छ। प्रधानमन्त्री दाहाललाई विदाई गर्न उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, एनपी साउद, मुख्य सचिव डाक्टर वैकुण्ठ रियाल लगायत विमानस्थल पुग्नु भएको थियो। प्रधानमन्त्रीले इटाली
दिल्लीमा संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। युनाइटेड नेसन्स फूड समिट +2 स्टक टेकिङ मोमेन्ट नामक शिखर सम्मेलनका लागि नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री प्रचण्डले औपचारिक रूपमा आफ्नो धारणा राख्ने जनाइएको छ। प्रधानमन्त्री प्रचण्ड विदेश भ्रमणमा रहेका बेला प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गर्नुहुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उप प्रधानमन्त्री खड्कालाई कार्यवाहक प्रधानमन्त्री तोकेको राष्ट्रपति कार्यालयले जनाएको छ। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेल आफूलाई मार्न हिँडेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा गौतमले रमेश खरेलले इन्सपेक्टर भएका बेला आफूलाई मार्न भनेर रिभल्भर बोकेर हिँडेको दावी गर्नुभयो। तिनै व्यक्तिले अहिले वामदेवको पालामा सुन तस्करी गरिएको थियो भन्ने गलत कुरा गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, मलाई आइजिपी अच्युत खरेल हटाएर ध्रुव प्रधान बनाउन निर्देशन आएको थियो। रमेश खरेलले त्यसबेला गृहमन्त्रीलाई जहाँ भेट्यो केही मार्छु भनेर रिभल्भर बोकेर हिँडेको हो। मलाई मार्न हस्तलिखित पर्चा बाँडेका थिए उनले। पछि गल्ती भयो भन्दै खुट्टा समाएर माफी माग्न आएका थिए, तर मैले खुट्टा समाउन दिइनँ, उहाँको भनाइ छ। गौतमले आफ्नो र परिवारको सम्पत्ति छानबिन गर्न चुनौती दिँदै आफ्नो बारे चरित्र हत्या गर्नेलाई अदालत जान पनि चुनौती दिनुभयो। दर्शक महानुभाव, वामदेव गौतमले रमेश खरेलमाथि लगाएको जुन आरोप छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सेटिङ बिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुन नसक्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले बिना सेटिङ मिलेमतो नभए सम्भव छैन, तर कुन लेभलको कुन ढङ्गको हो भन्ने कुरा अनुसन्धान गर्नुपर्ने होला, उहाँको भनाइ छ। उहाँले सुन बरामद प्रकरणमा अनुसन्धान जारी भएकाले यसबाट थप टिप्पणी गर्न नहुने बताउनु भएको छ। एमाले गृहमन्त्रीको राजीनामा मागेको सन्दर्भमा उहाँले अनुसन्धान नहुँदै राजीनामा माग्नु उचित नभएको बताउनुभयो। उहाँले अरूले राजीनामा मागे भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले नमाग्ने बताउँदै धैर्य गर्ने बताउनुभयो। वास्तविकता थाहा पाएर गलत हो भने मात्रै आवाज उठाउने उहाँको भनाइ छ। अरूले जे गरे त्यही स्वतन्त्र पार्टीले गर्दैन, उहाँले भन्नुभयो, हामी धैर्य गर्छौँ, वास्तविकता थाहा पाएर मात्रै सडक सदनमा हामी कुरा गर्छौँ, उहाँको भनाइ रहेको छ। यसैबीच रासोपा सभापति रवि लामिछानेले नेपाली सेनाको संख्या घटाउनुपर्छ भनेर आफूले कहीँ कतै नबोलेको बताउनु भएको छ। विराटनगर 11 स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सेनाको संख्या घटाउनुपर्छ भनेर संसद तथा पार्टीका अन्य कार्यक्रममा पार्टीका सांसद तथा नेताले समेत नबोलेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, विधिको शासनद्वारा राष्ट्र सञ्चालन भएमा सुशासन कायम हुनेमा पार्टी स्पष्ट छ, उहाँको भनाइ छ। अध्यक्ष लामिछानेले प्रदेश संरचना सुधारका लागि दलहरूबीच सहमति जरुरी रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टी आम समर्थक पार्टी भएको स्पष्ट पार्दै आगामी मक्सिरदेखि पार्टीको अधिवेशन कार्य सुरु हुने पनि जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँच पास भएको 100 किलो बढीको सुन बरामद प्रकरणमा भन्सारका थप एकजना कर्मचारी फेरि निलम्बनमा परेका छन्। भन्सार विभागले एक्सरेमा संलग्न अपरेटर सरोज श्रेष्ठलाई निलम्बन गरेको छ। सो प्रकरणमा निलम्बनमा पर्ने श्रेष्ठ तेस्रो कर्मचारी हुन्। यसअघि भन्सार अधिकृत सन्तोष चन्द सहित 2 जना निलम्बनमा परिसकेका छन्। मोटरसाइकल र स्कुटीको ब्रेक सुभित्र लुकाएर ल्याएको सुन बुधबार भन्सार जाँच पास गरेर अपराह्न 2 बजे काटेको सूचना पाएपछि राजस्व अनुसन्धान विभागले गरेको कारबाहीको क्रममा बरामद भएको थियो। बरामद सुन मंगलबारको क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ आएको जनाइएको छ। यो प्रकरणमा एक भारतीय नागरिक सहित 10 जना पक्राउ परेको जनाइएको छ। यसैबीच राजस्व अनुसन्धान विभागले गत बुधबार बरामद गरेको अवैध सुनबारे विस्तृत अध्ययन अनुसन्धानका लागि 5 जना अधिकृत तोकेको छ। विभागले उनीहरूको नाम भने सार्वजनिक गरेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्रिएको ठूलो परिमाणको सुन विभागले बरामद गरेको हो। उक्त प्रकरणमा अहिलेसम्म पक्राउ परेका 10 जनालाई अनुसन्धानका लागि म्याद थप गरेर बयान लिने क्रम चलिरहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिएको छ। ठूलो परिमाणमा भित्रिएको अवैध सुनको कारोबारमा जोडिएका अरू व्यक्तिको खोजीका लागि अनुसन्धान अधिकृतहरू तोकिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। विस्तृत अनुसन्धानका लागि अनुसन्धान अधिकृतहरू तोकिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। पक्राउ परेकाहरूले बयान मार्फत थप कसैको नाम पोल्ने र अनुसन्धान गर्दा थप प्रमाण फेला पार्न सकिन्छ कि भनेर अबको अनुसन्धान त्यतातर्फ केन्द्रित भएको छ। विभागका सूचना अधिकारी नवराज अधिकारीले भन्नुभयो, यो प्रकरणबारे विस्तृत अध्ययन गर्नका लागि राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 10 को व्यवस्था अनुसार अनुसन्धान अधिकृतहरू तोकिएका छन्। 5 सदस्य अनुसन्धान अधिकृतहरूको समूहले उक्त अवैध सुनका विषयमा थप अध्ययन तथा अनुसन्धान गरी विस्तृत अध्ययन प्रतिवेदन तयार पारेर बुझाउनेछ। ऐनले विभागका महानिर्देशक आफै रहन सक्ने वा महानिर्देशकको निर्देशनमा काम गर्ने गरी अनुसन्धान अधिकृत तोकिने सक्ने व्यवस्था पनि गरेको छ।
राष्ट्रिय सभाका सदस्य तथा नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले सुन तस्करीमा राजनैतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लबले नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता गौतमले सो कुरा बताउनु भएको हो। सुन तस्करीमा राजनैतिक संलग्नता हुँदैन, यो गलत आरोप हो। कति ठाउँ बलात्कार हुन्छ, राजनैतिक संलग्नता हुन्छ त? कति ठाउँमा चोरी हुन्छ अनि के राजनैतिक संलग्नता हुन्छ? कति ठाउँ बाटाघाटामा मानिसहरू मार्दै हिँड्छन्, त्यहाँ राजनैतिक संलग्नता हुन्छ त? गौतमले भन्नुभयो सडक दुर्घटना सबै ठाउँमा संलग्नता हुन्छ, जब तथ्यले के भन्छ त्यो हेर्नुपर्छ। हरेक दलका नेताहरू त्यहाँ उपस्थित भएका छन्, कर्मचारी मात्रै उपस्थित भएका छन्। राजनीतिक संलग्नता भएको भए उनीहरूले भन्लान् नि, उहाँको भनाइ छ। उहाँले आफू गृहमन्त्री हुँदा सुनकाण्ड नभएको पनि दावी गर्नुभयो। उहाँले भन्नुभयो म पहिलोपटक 2054 सालमा गृहमन्त्री भएँ, म मन्त्री हुँदासम्म सुनकाण्ड भएन, सुनकाण्ड पछि उब्जियो, मन्त्रीबाट हटेपछि उब्जियो। बरु म सरकारमै भएको बेला मलाई कसरी हटाउने भनेर पार्टीभित्र र बाहिरबाट धेरै आवाजहरू उठाइए र अन्तिममा मलाई त्यही शक्तिले सरकारबाट हटायो। म त्यो बेला 7 महिना मात्र मन्त्री भएको हुँ, उहाँको भनाइ छ। पछिल्लो सुनकाण्डबारे के भन्नुहुन्छ? एयरपोर्टमा प्रहरीको भूमिकालाई लिएर सोधिएको एक प्रश्नमा गौतमले विमानस्थलमा प्रहरीको भूमिका सुरक्षासँग मात्र सम्बन्धित रहेको सुनाउनुभयो। संसारका अरू महत्त्वपूर्ण देशका एयरपोर्टहरूमा प्रमुख रूपमा सेना खटेको हुन्छ, त्यसपछि प्रहरी पनि रहेका हुन्छन्, अरू धेरै भन्सार लगायत सबै संस्थाहरू संलग्न हुन्छन्। गौतमले भन्नुभयो हाम्रो देशमा सेना बाहिरबाट सुरक्षामा बस्छ, भित्रबाट बसेर नेपाल प्रहरीले काम गर्ने गर्छ, सुरक्षा सम्बन्धी जाँचबुझ गर्छ। भन्सार सम्बन्धी हेर्ने सुरक्षाले होइन, भन्सारले माग गर्यो भने सुरक्षा निकाय त्यहाँ खट्नुपर्छ, उहाँको भनाइ छ। उहाँले यसको विषयमा गम्भीर छानबिनको आवश्यकता पनि औल्याउनु भएको छ। आफू 3 पटक मुलुकको गृहमन्त्री भएको र सो अवधिमा सबैतिरबाट कामको प्रशंसा पाएको उहाँले स्मरण गराउनु भयो। गौतमले ललिता निवास जग्गा प्रकरणमा गम्भीर अनुसन्धान भइरहेको समेत बताउनु भयो। उहाँले उक्त प्रकरणमा पनि छानबिनका लागि सत्य र प्रमाण भेटिनुपर्ने बताउनु भएको छ। त्यस्तै नेपाली सेनाको संख्या घटाउने कुरा ओयाद भएको पनि उहाँले तर्क गर्नुभयो। आफूले सेनाको विषयमा सदनमा पनि बोलेको स्मरण गराउँदै गौतमले सेनाको संख्या घटाउनुभन्दा प्रतिनिधि सभाका सदस्यहरूको संख्या घटाउन उहाँले सुझाव दिनुभयो। दर्शक महानुभाव, वामदेव गौतमको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तरुण दलका अध्यक्ष विद्वान गुरुङले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नु भएको छ। 41औं बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा गुरुङले देशको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा गृहमन्त्रीको अन्तर्गतमा हुने र गृहमन्त्रीलाई थाहा नै नभइकन त्यत्रो परिणाम सुन बाहिर आउन नसक्ने उहाँले बताउनु भएको छ। त्यस्तै गृहमन्त्री खाँडलाई अदालतले दोषी नठहराइकन विभिन्न सञ्चार माध्यमले नै दोषी ठहराउने काम भएकाले यस्ता कार्यहरू जोसुकै भए पनि रोकिनुपर्ने अध्यक्ष गुरुङले बताउनु भयो। उहाँले खाँडलाई गृहमन्त्री श्रेष्ठले छापामार शैलीमा पक्राउ गरेको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 100 किलो अवैध सुन बरामद भएको प्रकरणमा सत्तारूढ दलले अर्को दललाई आक्षेप लगाउन खोजेको टिप्पणी गर्नु भएको छ। सुन प्रकरणमा सत्तामा रहेका विशेष गरी माओवादी पक्षधरहरूबाट अरूको गालामा बिया टाँस्ने धन्दा जारी छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। महासचिव पोखरेलको प्रश्न छ के कुनै एउटा राम्रो काम गरेका आधारमा सत्ता पक्षधरहरूले सबै प्रकारका कमी कमजोरीबाट उन्मुक्ति पाउनु पर्दछ भन्ने सत्तापक्ष दृष्टिकोण हो? उहाँले अगाडि लेख्नुभयो 100 किलो सुन प्रकरणमा पनि राजस्व अनुसन्धान विभागको नेतृत्व नवराज ढुङ्गानाले जस पाएकै छ। शासकीय जिम्मेवारी र दायित्व अरूले राम्रो कामको जस लिन होडबाजी गर्ने कमजोरीको हकमा टकटकिने नभएको उहाँले बताउनु भएको छ। राष्ट्रको प्रतिष्ठामा नै आँच आउने यस्तो विषयमा गम्भीर बन्न पनि उहाँले सचेत गराउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयले थाई नागरिकबाट बरामद गरेको पहेँलो धातु पित्तल रहेको पुष्टि गरेको छ। भन्सार विभागले त्रिपुरेश्वर स्थित प्रयोगशालामा परीक्षण गर्दा बरामद गरेको 4.5 किलो पहेँलो धातु पित्तल रहेको पुष्टि भएको हो। सुन भएको आशंकामा भन्सार कार्यालयका कर्मचारीले बैंककबाट काठमाडौँ आइपुगेका थाई नागरिकबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु जफत गरेको थियो। उक्त पहेँलो धातु थाई नागरिकलाई नै हस्तान्तरण गरिएको भन्सार विभागका एक कर्मचारीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले उक्त धातु जफत गर्दा थाई नागरिकले आफू लुम्बिनी घुम्न आएको र त्यहाँ चढाउनका निम्ति उक्त सामान ल्याएको भनेका थिए। उनले थाई नागरिकले आफू लुम्बिनी घुम्न आएको र त्यहीँ चढाउनका लागि उक्त सामान ल्याएको बताएका थिए, तर हामीले सुन भएको आशंकामा प्रयोगशालामा परीक्षण गरेका हौँ। पित्तल भएको पुष्टि भएपछि हामीले उक्त सामान फिर्ता गरेका छौँ, विभागका कर्मचारीले भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भन्नलाई संसारकै सजिलो भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा कवितात्मक शैलीमा गरिएको एउटा पोस्टमा उहाँले भन्नलाई संसारकै सजिलो तर हुनलाई एकदमै गाह्रो भएको बताउनु भएको छ। उहाँले फेसबुकमा लेखेको पोस्ट यस्तो छ, भन्नलाई संसारकै सजिलो, हुनलाई एकदम गाह्रो, देखाउन एकदमै सजिलो, देखिन साह्रै नै गाह्रो। सबै धर्मभन्दा ठुलो, सबै जातभन्दा माथि, सबै कर्मभन्दा ठुलो, हरेक आँटभन्दा माथि, मृत्यु हरेक दिन, धन्न सबल छौ के त? एउटै मात्र छ प्रश्न,
असल छौ के त उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, मेयरले लेखेको कवितात्मक शैलीको जुन फेसबुक स्टाटस छ यसप्रति तपाईँ के भन्नुहुन्छ कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई ऊर्जा दिनका लागि कृपया यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको आन्तरिक एकता हुन नसकेको बताउनु भएको छ। उहाँले पार्टीभित्र मतभेद हुँदा बहुमत ल्याउन नसकिएको बताउनु भएको हो। सुनसरीको इनरुवामा जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उहाँले देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व दिनुपर्ने बताउनु भयो। उहाँले बारम्बार स्थायी शान्तिलाई जोड दिएको उहाँले लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने बताउनु भएको छ। उहाँले सुनसरीको बहालमा बीपी कोइरालाको पूर्ण कदको शालिग अनावरण समेत गरेको बताउनु भयो। 41औं स्मृति दिवसमा बीपीलाई स्मरण गर्दै सभापति देउवाले पनि बीपीको बारेमा जति बोले पनि कम हुने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नवोदित दलहरूलाई उर्लन्दो खहरेको संज्ञा दिनुभएको छ। 41औं बीपी स्मृति दिवसका अवसरमा रामेछापको भङ्गेरीमा आयोजित वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख सचेतक लेखकले नयाँ पार्टीहरू उर्लन्दो खहरे भएको बताउनु भएको हो। कांग्रेस मक्सरमा पनि उत्तिकै बग्ने नदी समान हो, अरू खहरे हुन् मक्सरमा हुँदैनन्। लेखकले भन्नुभयो नयाँ पार्टी उदाउँदैमा कुनै पनि कांग्रेसीले आत्तिनु पर्दैन उहाँको भनाइ छ। प्रमुख सचेतक लेखकले बीपीको विचार कालजयी रहेको बताउनु भयो। बीपी कोइरालाले नागरिक र मुलुकको भलो प्रजातान्त्रिक समाजवादबाट मात्र हुन्छ भनेर प्रतिवाद गरेको त्यस बेलाको विचारमा आज सबै हटाउन सक्नु नै उहाँको विचार कालजयी हुनु हो लेखकले भन्नुभएको छ। लोकतन्त्रमा विश्वास नगर्ने कम्युनिस्टहरूलाई पनि लोकतन्त्रमा विश्वास गर्ने अवस्था बनायो। त्यही भएर बीपीले प्रतिपादन गरेको कांग्रेसको विचारले सबै विचारलाई जितेको छ उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ पार्टीहरूलाई खहरे हुन् यी केही पनि होइनन् भन्ने सोच्न नहुने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ पार्टीहरूलाई खहरे हुन् यी केही पनि होइनन् भन्ने सोच्न नहुने बताउनु भएको छ। बहुक्रमा कांग्रेसले आयोजना गरेको कार्यक्रममा उहाँले कांग्रेसभित्र धेरै आत्तिने र नयाँ पार्टीलाई केही पनि होइन भन्ने दुवै प्रवृत्ति देखिएको बताउनु भयो। तर यी दुवै प्रवृत्ति गलत हो भन्दै उहाँले कांग्रेसको कमजोरी सुधार्न ध्यान दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। हामी चाहिने भन्दा बढी आत्तिएको हो कि भन्ने लागेको छ। यति धेरै आत्तिहाल्नु पर्ने कारण केही पनि छैन, त्यसैले नआत्तियौँ। सबै कुरा बिग्रियो भत्कियो सकियो भनेर आत्तिनु पर्ने केही छैन महामन्त्री थापाले भन्नुभयो। तर सँगै खहरे हुन् यी नयाँ पार्टीहरू केही पनि होइन। हामीसँग जति नेता कोही पनि छैन, हामीसँग जस्तो नाम कोहीसँग छैन। हामी हिजो पनि ठुलो थियौँ, हामीले मात्र खाएको हो भन्यो भने हामी सकिन्छौँ उहाँको भनाइरहेको छ। कांग्रेससँग ठुलो शक्ति संगठन विचार र नेता रहेको तर सँगसँगै केही कमजोरी पनि रहेको भन्दै थापाले ती कमजोरीलाई सच्याउनै पर्ने बताउनु भएको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले विश्वेश्वर प्रसाद कोइरालाको विचार र चिन्तनको जगमा कांग्रेसलाई अगाडि बढाइने बताउनु भएको छ। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको आजका सन्दर्भमा बीपीका विचार वैश्विक विचार गोष्ठीमा उहाँले बीपीको विचार र चिन्तनलाई समावेश गरेर कांग्रेस केन्द्रीय समिति अगाडि बढ्ने बताउनु भयो। लोकतान्त्रिक प्रतिनिधिका रूपमा हामीले बीपीलाई चिन्नुपर्छ। बीपी दूरदर्शी र परिपक्व नेता हुनुहुन्थ्यो। बीपी कोइरालाको विचारलाई कांग्रेसले छोडेको छैन उहाँले भन्नुभयो। महामन्त्री शर्माले नेपालको कम्युनिस्ट आन्दोलनले बीपीलाई समयमा चिन्न नसकेको गुनासो गर्नुभएको छ। उहाँले 329 स्थानीय तहको नेतृत्व गरेको कांग्रेसले 4 प्रदेश सरकारको नेतृत्व गरेकाले अब राम्रो काम गरेर आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने वातावरण निर्माणमा लाग्नुपर्ने उहाँले बताउनुभयो। हामीले विक्रमसम्म 2084 को निर्वाचनको चिन्ता गर्ने होइन, अहिलेको चिन्ता गर्ने हो, राम्रो काम गर्ने हो, संगठनलाई बलियो बनाउने हो उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई तोड्ने अनेक षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले कांग्रेसलाई कम्युनिस्टहरूको शत्रु हो भन्ने पारेर पनि सत्तारूढ गठबन्धन फुटाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन पनि आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित समाजवाद बहस र सङ्घर्ष विषय कार्यक्रममा बोल्दै उहाँले एमालेप्रति लक्षित गर्दै कम्युनिस्ट भनिएकाहरूले पनि प्रतिगामीहरूसँग हातेमालो गरिरहेकाले त्यसलाई बुझेर आफूहरूले पनि सत्तारूढ गठबन्धनलाई कायम राख्दै आफ्नो शक्ति वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले जनतासँगको सम्बन्धलाई एकाकार गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपालले व्यक्तिवाद हावी भएकै कारण तत्कालीन नेकपा समेत विभाजित हुन पुगेको उल्लेख गर्दै त्यसबाट सिकेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पुँजीवादले मुनाफा मात्रै हेर्ने भएकाले पनि जनताको हितका लागि समाजवादको विकल्प नभएको जिकिर गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको छवि बिगारेको आरोप लगाउनुभयो। विराटनगरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उहाँले चरम घुटबन्दी र एकले अर्कालाई गाली गर्ने प्रवृत्तिका कारण ओलीले कम्युनिस्ट पार्टीकै छवि बिगारेको जिकिर गर्नुभएको हो। प्रधानमन्त्रीले महिनामा 3 पटक मात्रै राम्रा कुरा गर्दा 3 करोड जनतामा सकारात्मक सन्देश जान्छ, राम्रो सोचाइ बन्छ, भुसालले भन्नुभयो। तर ओलीजीले प्रधानमन्त्री पदलाई चिट्ठामा पाएको जस्तो गरेर उडाउनुभयो। विदेशीसँग गरिने व्यवहार हेरेर नै उहाँको राष्ट्रवादबारे थाहा भइहाल्छ नि उहाँको भनाइ छ। ओलीका कारण उदाएको घण्टी राष्ट्रपाले अहिले केही नगरेको तर नसुध्रिए घण्टी मात्र नभई शङ्ख पनि आउन सक्ने उहाँको भनाइ छ। 2/3 सरकार ढलेकै कारण घण्टीको उदय भएको भन्दै भुसालले एमाले नर्कको बाटोतर्फ लागेको टिप्पणी गर्नुभयो। उहाँले एकीकृत समाजवादीको ओडादेखि नै अब बन्ने पदाधिकारीले 5 वर्ष खाका ल्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। दर्शक महानुभाव, घनश्याम भुसालको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भुसालले मुलुकमा बलियो कम्युनिस्ट पार्टीको आवश्यकता रहेको बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले एकीकृत हुनुपर्ने बेलामा कम्युनिस्ट आन्दोलन फुट विभाजन र छरिएको स्थितिमा रहेको पनि उहाँले बताउनुभयो। अहिले एउटा बलियो कम्युनिस्ट पार्टी चाहिएको छ, तर विडम्बना हाम्रो कम्युनिस्ट आन्दोलन फुट विभाजन र छरिएको स्थितिमा छ। त्यसलाई एकीकृत गर्ने प्रयास भएका थिए। एउटै नेकपा पनि बनायौँ हामीले, जनताको जनमत पनि इतिहास कायम गर्ने गरी प्राप्त गरेका थियौँ, तर एकता कायम भइरहन सकेनौँ उहाँले भन्नुभएको छ। तर बलियो कम्युनिस्ट पार्टी बनाउने कुराबाट पछाडि हट्न नहुने भन्दै उहाँले समाजवादी मोर्चा त्यसकै प्रयास भएको धारणा व्यक्त गर्नुभएको छ। हामीले समाजवादी मोर्चा बनाएका छौँ, मोर्चाको सहकार्यबाट क्रमशः एकरूपता ल्याउने हो। अहिले समाजवादी मोर्चामा नआएका भिन्न कम्युनिस्ट पार्टीका छातामा रहेकाहरूलाई पनि एउटैमा ल्याउने हाम्रो प्रयास रहेको उपाध्यक्ष भुसालले भन्नुभएको छ। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि औपचारिक भ्रमणमा रहनुभएका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। राजधानी नोमपेनमा प्रधानमन्त्री हुन सेनसँग भेटवार्ता भएको ओलीको निजी सचिवालयले जनाएको छ। ओलीसँग विभिन्न 22 देशका वरिष्ठ राजनीतिज्ञ र अहिले निर्वाचन पर्यवेक्षणका लागि कोलम्बियामा रहेको जनाइएको छ। त्यसमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू समेत रहेको उल्लेख छ। नेपालबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एउटा टोली कम्बोडिया पुगेको। ओलीसँग कम्बोडियाका विदेश मन्त्रीको पनि भेटवार्ता भएको जनाइएको छ। कम्बोडियामा हुन गइरहेको निर्वाचनमा 18वटा दलले भाग लिएका छन्। विभिन्न 65 देशका 335 जना पर्यवेक्षकहरू रहेको जनाइएको छ। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गर्नुभएको छ। अवैध सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता भएको आशयको अभिव्यक्तिका कारण विवाद बढ्दै गएपछि असहमति अन्त्यका लागि बस्नेतले गृहमन्त्री श्रेष्ठलाई भेटेको जनाइएको छ। श्रेष्ठसँग भेटेपछि बस्नेतले असहमति अन्त्य गर्ने भन्दै साइबर ब्युरोमा दायर मुद्दा फिर्ता लिने र प्रेस चौतारीले पनि घोषित कार्यक्रम फिर्ता लिने समझदारी भएको बताएका छन्। आफ्नो समाचारको स्रोत गलत परेकाले गृहमन्त्रीको प्रतिष्ठामा परेको असरप्रति आफूले दुखिरहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले न्यायाधीशलाई चित्तमा लाग्दैमा जन्मकैद ठहर भएको व्यक्तिको सजाय घटाउन नसकिने व्याख्या गरेको छ। चित्तमा लागेको भरमा कैद मिनाहा गर्दै जाने हो भने कानुनले न्यायाधीशलाई दिएको सो विवेकीय अधिकारको दुरुपयोग हुने व्याख्या सर्वोच्चले गरेको हो। पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका तत्कालीन डिआइजी रञ्जन कुमार कोइरालाको जन्मकैद घटाउने फैसलाको पुनरावलोकन गर्दै 3 सदस्यीय इजलासले न्यायाधीशलाई चित्तमा लागेको कुरा आधार र कारणबाट पुष्टि हुनुपर्ने व्याख्या गरेको छ। 2079 जेठको 12 गते कोइरालाको कैद मिनाहा हुने भनी संयुक्त इजलासले गरेको फैसला उल्टने भनी पूर्ण इजलासले गरेको फैसला सार्वजनिक भएको छ। सर्वोच्च अदालतले 2069 सालको नजिर उद्धृत गर्दै कोइरालाको कैद मिनाहाको राय उचित नभएको व्याख्या गरेको थियो। त्यो नजिरमा न्यायाधीशलाई चित्तमा लाग्ने भन्ने कुरा मनोगत हुन नसक्ने भनी व्याख्या भएको थियो। सर्वोच्च अदालतको पूर्ण इजलासले कोइरालालाई जन्म कैद नै हुने भनी जिल्ला र तत्कालीन पुनरावेदन अदालतले गरेको फैसला नै सदर गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले त्यसलाई 8 वर्ष 6 महिना कायम गर्ने भनी लेखेको राय उल्टाइदिएको छ। फैसलाको पूर्ण पाठमा भनिएको छ, कानुन बमोजिम सजाय गर्दा चर्को पर्ने भनी प्रतिवादी रञ्जन प्रसाद कोइरालालाई 8 वर्ष 6 महिना कैद सजाय हुने ठहर्याएको
गरेको यस अदालतको संयुक्त इजलासको असार 15 2077 को फैसला सो सजायको हदसम्म केही उल्टी भई जन्मकैद 20 वर्ष कैद सजाय हुने ठहर छ भनेर भनेको थियो। रञ्जन कोइराला 2068 माघ 8 देखि 2077 साउन 7 सम्म थुनामा बसेका थिए। सर्वोच्च अदालतले कैद घटाएपछि रिहा भएका उनी फेरि त्यो फैसला उल्टी भएपछि 2079 जेठको 13 मा पक्राउ परेका थिए। सर्वोच्च अदालतको पूर्ण इजलासले उनलाई पक्राउ परेको मितिदेखि गणना हुने गरी 11 वर्ष 6 महिना थुनामा राख्नु भनी आदेश गरेको छ। विराटनगर महानगरपालिका 5 का रोहित चौधरी को शुक्रबार जन्मदिन थियो। 28औं जन्मदिनको दिन उनी बिहान मन्दिर गए। परिवारका सदस्यलाई मिठाई बाँडी बेलुका जन्मदिन मनाउने तयारी थियो। बिहान करिब 11:30 बजे साथीसँग घुम्न निस्किएका रोहित फर्किएपछि जन्मदिन मनाउने भनेर परिवारका सदस्यले तयारी सुरु गरेका थिए। तर रोहित फर्किएनन्। परिवारले उनको मृत्युको खबर पायो। खबर पाएपछि आफन्त भाव विह्वल छन्। आमा अर्धचेत छिन्। शनिबार दिउँसो उनको शव ल्याउनुभन्दा अगाडिसम्म आमा जानकीलाई रोहित घाइते र उपचार भइरहेको भनिएको थियो। मृत्युको खबर सुनाइएको थिएन। मृत्युको खबर सुनेर रोहितको घरमा आएका छिमेकीलाई पनि फुपू दिदी शान्ता चौधरीले आमालाई रोहितको उपचार हुँदैछ भनिदिन आग्रह गर्दै थिइन्। रोहितको उपचार हुँदैछ भनेर आमालाई ढाँटिरहेका छौँ उनले भनिन्। हामीलाई पनि विश्वास लागिरहेको छैन कसरी यस्तो घटना भयो। रोहित 5 वर्षदेखि नोबेल मेडिकल कलेजमा काम गर्थे। साथीसँग मूलघाट पुगेर फर्काउँदै गर्दा सुनसरीको इटहरी धरान सडक खण्डको सेउती पुलको दक्षिणतर्फ चौधरी माथि 3 जनाको समूहले गोली प्रहार गरेको थियो। बेलुका करिब 5:30 बजे पानी खानका लागि मोटरसाइकल रोकेका बेला उनीमाथि गोली प्रहार भएको थियो। गोली प्रहारबाट गम्भीर घाइते भएका रोहितको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा मृत्यु भएको थियो। उनीसँग सँगै घुम्न गएकी साथी सामान्य घाइते छिन्। रोहितकी फुपू दिदी शान्ता चौधरीका अनुसार परिवारका 3 छोरा मध्ये रोहित जेठा छोरा हुन्। शुक्रबार बेलुका नोबेल मेडिकल कलेजमै काम गर्ने काकाकी छोरीले रोहितमाथि गोली प्रहार भएको खबर पाइन्। उनैले रोहितको घरमा खबर गरिदिन्। रोहितलाई किन गोली हानियो भन्नेमा परिवारका सदस्य अनभिज्ञ छन्। त्यो बाटो त चलेकै बाटो हो। दिउँसै त्यस्तो घटना हुनु अचम्मित जस्तै लागिरहेको छ। शान्ताले भनिन् घटना किन भयो र गर्ने र देख्न थाहा भयो होला उनको भनाइ छ। रोहितको हत्याको खबर पाएपछि उनको परिवार र टोल शोकमा डुबेको छ। उनका बुबा काठका मिस्त्री हुन्। उनका हजुरबुबा रामबहादुर चौधरी प्यारालाइसिसका कारण 17 वर्षदेखि हिन्डुल गर्न सक्दैनन्। शुक्रबार बेलुका सेउती पुल नजिकै मोटरसाइकल रोकेको अवस्थामा 3 जनाको समूहले उनीमाथि गोली प्रहार गरेको थियो। लुटपाटका लागि आएको समूहले गोली प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुमान छ। लुटपाटपछि हत्यामा संलग्नको खोजी भइरहेको सुनसरी प्रहरी प्रवक्ता डीएसपी राजकुमार राईले बताउनुभयो। सुनसरीको इटहरी धरान सडक खण्डको जंगल क्षेत्रमा लुटपाटको प्रतिकार गर्दा चौधरीमाथि गोली प्रहार भएको प्रारम्भिक निष्कर्ष रहेको छ। काठमाडौँ महानगरपालिकाले सडकमा थुप्रिएको फोहोर व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको श्रेष्ठटोल र धादिङको धुनी बेसीका बासिन्दाले केही दिन अघिदेखि दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गरेपछि काठमाडौँ उपत्यकाका ठाउँ-ठाउँमा फोहोर थुप्रिएको थियो। महानगरपालिकाले प्रहरी सुरक्षामा बन्चरी डाँडाको ल्यान्डफिल साइटमा शुक्रबारदेखि फोहोर पुर्याउन थालेको छ। महानगरपालिकाका वातावरण विभाग प्रमुख रविनमान श्रेष्ठले हिजोदेखि फोहोर बोकेका महानगरका गाडी ल्यान्डफिल साइटसम्म पुग्न थालेकाले काठमाडौँ उपत्यकाको सडकमा थुप्रिएका फोहोर 1-2 दिनभित्रै उठाइसक्ने बताउनु भएको छ। बन्चरी डाँडाको ल्यान्डफिल साइटमा फालिएको फोहोर माटोले छोप्नुपर्ने र दुर्गन्ध फैलन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गरेका थिए। केही दिन अघि फोहोर विसर्जन गर्ने स्थानीयले अवरोध गरे पनि फोहोर व्यवस्थापनको काम भइरहेको श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले बन्चरी डाँडाको ल्यान्डफिल साइटमा फोहोर पुर्याउन थालेको छ। फोहोर बोकेका गाडीलाई ल्यान्डफिल साइटसम्म पुर्याउन प्रहरीले सहयोग गरिरहेकाले पनि व्यवस्थापनमा सहज भएको प्रमुख श्रेष्ठले बताउनु भएको छ। आजदेखि पोखरा बस पार्क क्षेत्रका सडक छेउमा पार्किङ निषेध गरिएको छ। पोखरा महानगरपालिकाले पृथ्वी चोकदेखि सेतीपुल चाइना पुलसम्म सडक छेउमा पार्किङ गर्न निषेध गरेको जानकारी गराएको छ। महानगरको यातायात व्यवस्था समितिका उपाध्यक्ष समेत रहनुभएका पोखरा 16 का वडा अध्यक्ष अमृत सिन्हाले जिल्ला सुरक्षा समितिको शुक्रबार बसेको बैठकले पृथ्वी चोकको सडक छेउको पार्किङ हटाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। सबै एकदमै हतारमा भयो तर पनि महानगरले त्यसको व्यवस्थापन गर्दैछ उहाँले भन्नुभएको छ। बस पार्क राजमार्ग जोडिएकाले सडक छेउमै साना ठुला सवारी साधन पार्किङ गर्दा समस्या भएको महानगरपालिकाको भनाइ छ। छेउमा बस्ने लामो दूरीका बस मात्रै बाहिर राखिन्छ, बाँकी सबैलाई सडकमा पार्किङ नगर्न सूचना जारी गरेका छौँ उहाँले भन्नुभएको छ। पोखरा बस पार्क बनाउन 2032 सालमा पोखरा नगर उपत्यका विकास समितिले 205 रोपनी जग्गा अधिग्रहण गरेको थियो। यही बस पार्कको जग्गाकै बीच भागमा पृथ्वी राजमार्ग पर्ने भएकाले बस पार्कका लागि 187 रोपनी छुट्याइएको थियो। तर अधिग्रहण गरिएकाले लामो समयसम्म काम नहुँदा अहिले अतिक्रमण हुँदै बस पार्कको जम्मा 40 रोपनीमा खुम्चिएको छ। बस पार्कको जग्गामा अनाधिकृत बसोबास बढ्दा अधिकांश सवारी साधन बस पार्क बाहिर पृथ्वी राजमार्गकै किनारमा पार्किङ गर्ने गरिएको जनाइएको छ।
चितवनको कालिका नगरपालिका 3 की सीता लामाले यस वर्षदेखि घरमा कुखुरा बाख्रा र बङ्गुर पाल्न छाडिन्। कारण अरू केही होइन, वर्ष नै बुङ खोला बढेर आउँदा पाएको हैरानी र शास्ति। बुङ खोला बढेर आएको बाढीले कम्मरसम्म डुबान हुन्छ। आफू त जसो तसो सुरक्षित ठाउँमा जाउँला, ती कुखुरा बाख्रा र बुङ्गुरलाई लिएर कता जाने। लामा भन्नुहुन्छ, त्यही दिन सम्झेर यसपटक मैले सबै पाल्न छोडिदिएँ। दिनभरि घाम लागेको हुन्छ, राति पानी परेपछि बुङ खोला बढेर आउँछ, आफै कता गएर ज्यान जोगाउने पत्तो हुँदैन, उहाँको भनाइ छ। सीताको जस्तै गुनासो स्थानीय गीता श्रेष्ठको पनि छ। कालिका 7 का धनबहादुर परियारले वर्ष नै यही समस्या झेलेर 72 वर्ष कटाइसकेको बताएका छन्। हिउँदमा पानीको थोपा समेत नभेटिने बुङ खोला बर्खामा पानी पर्न थालेपछि उर्लिएर आउने गरेको छ। बुङ खोला खरे खोला हो, यो खोलाको कुनै निकास छैन। नगरपालिका वडा नम्बर 6 तिर पुगेपछि खोला नै हराउँछ र मन परे ढङ्गले जता मन लाग्यो उतै पानी बगेर डुबान गराउँछ। बर्खामा यही खोलाको पानी लैजान भनेर कुलो पनि भनेका छन्। केही भागमा सिँचाइ पनि हुन्छ, तर बर्खामा ठुलो पानी पर्दा सबै अस्तव्यस्त जलमग्न भइन्छ, उहाँको भनाइरहेको छ। यो समस्याको दीर्घकालीन समाधानका लागि कालिका नगरपालिकाले बुङ खोलाको बन्धाकरण गर्ने प्रयास अगाडि बढाएको छ। पूर्वतर्फ रहेको बुङ खोलामा बर्खामा बढेर आउने पानीलाई बस्तीमा जान नदिन नहर बनाएर पश्चिमतर्फ रहेको थाङ खोलामा झार्ने प्रयास भएको जनाइएको छ। कालिका 3 का निवर्तमान वडा अध्यक्ष टिकारी जालको अध्यक्षतामा समिति नै गठन गरेर बुङ खोलालाई थाङ खोलामा झार्ने प्रयास धमाधम अगाडि बढेको जनाइएको छ। सिंचाई डिभिजन कार्यालयको 25 लाख, नगरपालिकाको 75 लाख रुपैयाँको लागतमा काम भइरहेको जनाइएको छ। लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समितिले राष्ट्रव्यापी घेराउ गरेको छ। समितिले विभिन्न मागहरू राख्दै माइतीघरमा जम्मा भएका करिब 800-900 पीडितहरू बालुवाटार पुगेका थिए। उनीहरूले भाटपट्टि चोक अगाडि बाटोमा बसेर प्रदर्शन गरेका थिए। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले देशको नागरिकता त्यागेका छन्। यो वर्षको जुन महिनासम्म 87,000 जना भन्दा बढी भारतीयले देशको नागरिकता त्यागेको परराष्ट्र मन्त्री एस जयशंकरले जानकारी दिए। अघिल्लो वर्ष अर्थात् सन् 2022 मा 2,25,000 जनाले भारतीय नागरिकता त्यागेर विदेशी नागरिकता लिएका थिए। विदेश मन्त्री जयशंकरले भारतीयहरूले अन्तर्राष्ट्रिय बजारमा रोजगारी खोजिरहेको र धेरैले व्यक्तिगत सुविधाका लागि विदेशी नागरिकता लिएको बताएका छन्। उनले यति ठुलो सङ्ख्यामा देश बाहिर भएका भारतीयहरू भए पनि आफ्नो देशकै सम्पत्ति भएको उल्लेख गरेका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेको गोप्य दस्तावेजको दुरुपयोग अभियोग बारेको मुद्दा अर्को वर्ष मात्र सुनवाई हुने भएको छ। यो मुद्दाको सुनवाई सन् 2024 को मे महिनामा हुने भएको हो। अमेरिकी जिल्ला अदालतका न्यायाधीश आइलिन क्याननले अर्को वर्ष मे 20 तारिकदेखि पूर्व राष्ट्रपति ट्रम्पको सुनवाई सुरु गर्न आदेश दिएको बीबीसीले जनाएको छ। अभियोजकहरूले डिसेम्बरमा मुद्दाको सुनवाई सुरु गर्न माग गरेका थिए, तर ट्रम्पका प्रत्यक्ष वकिलहरूले अमेरिकामा अर्को वर्ष नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावपछि मात्रै यो मुद्दा अगाडि बढाउन अनुरोध गरेका थिए। 77 वर्षीय ट्रम्प आउँदो वर्ष हुने चुनावमा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार रहेका छन्। तर गोप्य दस्तावेजको दुरुपयोग अभियोग बारेको मुद्दाको सुनवाई चुनावी अभियानको शिखरमा हुने गरी तय गरिएको जनाइएको छ। काभा बीच भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता नेपाली भलिबल टोली सम्मानित भएको छ। नेपाल भलिबल संघले एक कार्यक्रमको आयोजना गर्दै बङ्गलादेशमा सम्पन्न च्याम्पियनसिपमा पदक विजेता महिला र पुरुष टोलीलाई सम्मान गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला र संघका अध्यक्ष जितेन्द्र चन्दले पदक विजेता महिला 20 का लागि कमला उप्रेती र कमला पुन तथा पुरुष टोलीका दिलबहादुर सुनार र मानबहादुर श्रेष्ठलाई नगदसहित सम्मान गरेको थियो। उनीहरूलाई नगद 25,000 सम्मान पत्रद्वारा सम्मान गरिएको। सो अवसरमा टोलीका प्रशिक्षक भरत शाह र व्यवस्थापक जुनुपुन मगरलाई पनि नगद 25,000 रुपैयाँ सहित सम्मान गरिएको जनाइएको छ। लियोनल मेसीले डेब्यू खेलमा अन्तिम समयमा गोल गरेपछि इन्टर मियामी विजयी भएको छ। लिग कप साउथ अन्तर्गत समूह C को खेलमा मेसीले इन्जुरी टाइमको 4औं मिनेटमा फ्री किक मार्फत गोल गरेपछि इन्टर मियामीले क्रुज अजुललाई 2-1 ले पराजित गरेको हो। उनी डेब्यू खेलमा दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए। यसअघि थोमस टेलरले 44औं मिनेटमा गोल गर्दै इन्टर मियामीलाई अग्रता दिलाएका थिए। क्रुजका उरियल उन्टुनाले 65औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए, तर मेसीले इन्जुरी टाइममा गोल गर्दै इन्टर मियामीलाई नाटकीय जित दिलाए। मेसी यसै समयमा पेरिस सेन्ट जर्मेन छोडेर मेजर सकर लिग क्लब इन्टर मियामी पुगेका हुन्। फिफा महिला विश्वकप फुटबलमा डेनमार्कले चीनलाई हराएको छ। अस्ट्रेलियाको पर्थमा भएको खेलमा डेनमार्कले चीनलाई 1-0 ले हराएको हो। खेल बराबरीतर्फ गइरहेको अवस्थामा 89 मिनेटमा भेन्सगार्डले गोल गरेर टिमलाई जिताइन्। जितसँगै समूह D को डेनमार्कले 3 अङ्क जोडेको छ। यस समूहबाट हाइटीलाई हराएको इङ्ग्ल्यान्डले पनि 3 अङ्क जोडेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हृदय रोग
वा उच्च रक्तचाप नियन्त्रण गर्ने सजिलो कायदाको विषयमा जानकारी दिनेछौँ, सजिलो उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, इष्टमित्र र मेसेन्जरमा पठाइदिनुहोला। शरीरको विभिन्न हिस्साको रक्तवाहिका बन्द हुँदा विभिन्न किसिमको स्वास्थ्य समस्या हुन सक्छ। यसले हृदयघात वा स्ट्रोकको खतरा पनि निम्त्याउँछ। त्यही कारण मुटुलाई स्वस्थ राख्नका लागि सधैँ सतर्क हुनुपर्छ। यहाँ यस्तो घरेलु विधि दिइएको छ जसले मुटु रोग तथा उच्च रक्तचापको समस्याबाट छुटकारा दिलाउन सहयोग गर्छ। आवश्यक सामग्री: 2 लिटर शुद्ध पानी, 4वटा अर्ग्यानिक कागती, 4 खेस्रा लसुन, सानो टुक्रा अदुवा। कसरी बनाउने? कागतीलाई केही टुक्रा बनाउने, लसुन र अदुवाको बोक्रा निकालेर काट्ने, कागती, अदुवा र लसुनलाई ब्लेन्डरमा राखेर राम्ररी ब्लेन्ड गर्ने र राम्ररी पिस्ने। जब पेस्ट तयार हुन्छ यस मिश्रणमा आगोमा पकाउने, त्यसमाथि पानी हाल्ने। जब मिश्रण उम्लन्छ तब निकालेर सेलाउन दिने। अब मिश्रणलाई छानेर बोतलमा छान्नुपर्छ। त्यसलाई फ्रिजमा स्टोर पनि गर्न सकिन्छ। उक्त मिश्रण रातिको खाना खानुभन्दा 2 घण्टा अघि 1-1 गिलासको दरले सेवन गर्नुपर्छ। रक्तचाप नियन्त्रण गर्न मानसिक तथा शारीरिक परिवर्तन आवश्यक रहेको जनाइएको छ। शारीरिक रूपमा नियमित व्यायाम गर्ने, आराम गर्ने यसले शरीरमा रक्त प्रवाह राम्ररी हुन पाउँछ। साथै मानसिक शान्ति पनि मिल्नेछ। धेरै समय एकै ठाउँमा रहेर काम नगर्ने, कम्पनीको बीचमा पनि उठेर शरीर तन्काउने अथवा हिँड्ने गर्नुपर्छ। रक्तचाप कसरी कम गर्ने? रक्तचाप नियन्त्रण गर्नमा मानसिक तथा शारीरिक परिवर्तन आवश्यक छ। शारीरिक रूपमा नियमित व्यायाम गर्ने, प्राणायाम गर्ने, यसले शरीरमा रक्त प्रवाह राम्ररी हुन पाउँछ। साथै मानसिक शान्ति पनि मिल्छ। धेरै समय एकै स्थानमा बसेर काम नगर्ने, कामको बीचमा पनि उठेर शरीर तन्काउने, हिँड्ने। बिहान उठेपछि 45 मिनट जति छिटो पैदल यात्रा गर्नुपर्छ। मानसिक रूपमा धेरै तनाव नलिने, एकैसाथ धेरै काम सक्ने प्रयास नगर्ने, काम गरिरहेका बेलामा ब्रेक लिने, रमाइलो गर्ने, लामो श्वास फेर्ने, धेरै महत्त्वाकांक्षी नहुने, आफूसँग जे छ त्यसैमा सन्तोष लिने गर्नुपर्छ। अरूसँग तुलना गरेर आफूलाई कमजोर चाहिँ ठान्नु हुँदैन। नुनको कम प्रयोग गर्ने, चिल्लो तारेको प्याकेटमा राखिएको खानेकुरा सेवन नगर्ने, मदिराजन्य पदार्थबाट बच्ने खानेकुरा सेवन गर्नुपर्छ। उच्च फाइबरयुक्त खानेकुरा सेवन गर्ने, मदिराको सेवन नगर्ने, बरु पर्याप्त पानीको सेवन गर्ने, एकै पटकमा धेरै खाना नखाने, पटक थोरै खाना खाने, रातो मासु नखाने, माछा, अन्डाको सेतो भाग, सिस्नु, ग्रिन टीको सेवन भने एकदमै लाभदायक हुने जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई हृदय रोग वा उच्च रक्तचाप नियन्त्रण गर्ने सजिलो विषयमा जानकारी दियौँ। के गरियो भने उच्च रक्तचाप र हृदय रोग नियन्त्रण गर्न सकिन्छ भनेर जानकारी दियौँ। आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारको अन्त्यमा हरेक दिन हामीले एउटा न एउटा हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो अर्को च्यानल समाचार पार्टी हेल्थ भन्ने अर्को च्यानल छ, त्यहाँ तपाईँले चाहिँ छुट्टै गएर समाचार पार्टी हेल्थ टिप्सहरू हेर्नका लागि, सुन्नका लागि काम लाग्न सक्छ। त्यसकारणले हाम्रो त्यो च्यानल पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेला आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।